नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रममा आज हामी कुराकानी गर्दैछौँ। वास्तवमा हेर्नुहोस्, भ्रष्टाचार विरुद्ध दलहरू कसरी प्रस्तुत भइरहेका छन् भन्ने कुराको ज्वलन्त उदाहरण यतिखेर संसदमा देखिएको ताण्डवले बताइरहेको छ। यतिखेर संसदमा सत्ताधारी दल र प्रतिपक्षी दलको बीचमा जुवारी चलेको छ। नेकपा एमालेको आज अवरोधका कारणले गर्दा संसदको बैठक सर्दा सर्दै पनि करिब 7-8 घण्टासम्म पनि बस्न सकेन। अन्ततगतो बैठक सर्यो। भोलि 4 बजेका निम्ति बोलाइएको छ। खास गरी यो काण्ड थियो गत बुधबार नेकपा माओवादी केन्द्रका सांसद, सिन्धुलीबाट निर्वाचित भएका सांसद हेर्नुहोस्, जसले यो विषयमा बारम्बार यो भनौँ न यी विषयमा बोल्दै पनि आउनुभएको छ र भ्रष्टाचार विरुद्ध यतिखेर चाहिँ उहाँको कटाक्ष नेकपा एमालेका अध्यक्षमाथि भयो। खास गरी विभिन्न काण्डमध्ये पशुपतिमा चाहिँ झलरी लाउने सवालमा सुन नभएर पित्तल भएको आरोप लगाएसँगै यो विषयले यतिखेर पुरा सिङ्गो सदन चाहिँ ताप्यो र नेकपा एमाले यसको डिफेन्स गर्दै सत्य तथ्य चाहिँ यसबारेमा झुटको प्रचार गरेको आरोप लगायो। तर यतिखेर चाहिँ राजन दाहाल अर्थात् लेखनाथ दाहालले पछिल्लो समय यो प्रकरणमा छानबिनको माग समेत गरेका छन्। अब हेर्न बाँकी छ, हेर्नुहोस्, यो दलहरूको बीचमा खुट्टा कसको कति खुट्टी छ भन्ने कुरा त उहाँहरूले एकले अर्का खुट्टी देखेकै कुरा हो। तर यतिखेर भ्रष्टाचारलाई लिएर सिङ्गो देश एक ठाउँमा आएर भ्रष्टाचारका फाइल खोल्ने काण्डहरूलाई चाहिँ भनौँ न ओपन गर्ने हो कि एकले अर्कालाई चाहिँ यहाँ सत्तो सराप गरेर कहीँ कतै यो ढाक्छो हुने हो कि भन्ने डर छ। हेर्नुहोस्, अब एमालेलाई यो विषय लगाइरहँदा एमाले क्यान्टनमेन्टका विषय भनेको यहाँ प्रहार हुँदैछ। एकले अर्कालाई चाहिँ निषेधको राजनीति र प्रहारको राजनीति अर्थात् यतिखेर भण्डाफोरको राजनीति चलिरहेको छ। एकले अर्कालाई भ्रष्टाचारीको संज्ञा दिइरहेको अवस्था देखिन्छ सन्सददेखि सडकसम्म र मिडियामा पनि। तर यो परिस्थितिमा चाहिँ आफै नाङ्गिरहेका छन् दलहरू र दलहरूले यसरी एकले अर्कालाई कटाक्ष या एक किसिमको आरोप प्रत्यारोप हिलो छ्यापाछ्याप गरिरहँदा यसले जग हाँसिरहेको छ, जनता हाँसिरहेका छन् कि वास्तवमा यो देशमा एकले अर्कोलाई चाहिँ भ्रष्टाचारी देखाइरहँदा यो देशका सबै अहिले देखिएका पुराना 32 वर्षदेखि आजसम्म काण्ड खोल्ने हो र सांसद भएदेखि मन्त्री र उपल्लो होदासम्मका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने हो भने दुधले धोएका कोही पनि छैनन्। हेर्नुहोस्, अधिकांश नेताहरू यो काण्ड या कहीँ न कहीँ करप्टेड देखिनेछन्। त यो नेपालको परिस्थिति बनेको छ। हामीले यो विगतदेखि भन्दै पनि आएका छौँ, देशमा एउटा व्यापक रोगको रूपमा देखिएको यो व्याप्त रोग भ्रष्टाचार हो। हेर्नुहोस्, त यतिखेर अर्को विषय रह्यो, खास गरी रेशम चौधरीलाई छोड्ने कि नछोड्ने भन्ने विषय। कारागार व्यवस्था विभागले चाहिँ सिफारिस गर्यो, गृह मन्त्रालयले उक्त विषयलाई चाहिँ अगाडि बढायो र अन्ततगतो चाहिँ सरकारको निर्देशनमा राष्ट्रपतिले आम माफी दिने विषय रह्यो। तर गणतन्त्रमा पनि रेशम चौधरीका निम्ति दिल्ली बजारको ढोका खुला हुँदैन। अर्थात् वर्तमान सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई दिने भनिएको आम माफीको सिफारिसलाई रद्द गर्दै पुनः यो सिफारिसलाई ब्याक टु होम मिनिस्ट्री अर्थात् गृह मन्त्रालयमा फर्काइदिनु भएको छ। त यो परिस्थितिमा सरकार र शीतल निवास अर्थात् बालुवाटार र शीतल निवासको टसल फेरि बढेको छ। एकातिर रेशम चौधरीको मुद्दामा चाहिँ सरकारले एउटा झापड खाइरहँदा फेरि गत सरकारले नै एउटा अध्यादेश त्यसपछि गएर त्यसलाई चाहिँ संसदबाट विधेयकको रूपमा एकपटक होइन दुई पटक पास गरेको विषय नागरिकता विधेयकलाई पुनः प्रमाणीकरण गर्नका निम्ति ताकेता भनौँ, यसलाई ताकेताको रूपमा चाहिँ राष्ट्रपतिलाई फेरि एकपटक नक गरेको छ अर्थात् आग्रह गरेको छ आज बसेको मन्त्री परिषदको बैठकले। खास यसको पछाडिको एउटै कारण हो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण। पहिले नै नागरिकता विधेयकलाई प्रमाणीकरण गरेर सम्भवतः लाग्छ छिमेकी राष्ट्रलाई देखाउन खोजेको एउटा कूटनीतिको नयाँ चाल, नयाँ एउटा अस्त्र हुन सक्छ जहाँ भारतलाई बडो मजाले चाहिँ हसमुख बनाउन सकियोस् र आफ्नो चाहिँ यात्रा हुनु पूर्व भारतलाई खुसी पार्ने एउटा रणनीतिको रूपमा लिन सकिन्छ। हेर्नुहोस्, अब नागरिकता विधेयक यो परिस्थितिमा चाहिँ 17 गते भन्दा अगाडि पास हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी छ, किनभने यसबारेमा चाहिँ राय परामर्श राष्ट्रपतिज्यूले लिइरहनु भएको छ। अस्वस्थताका बीच पनि राष्ट्रपति रामचन्द्र पौडेलले यो विषयलाई अगाडि बढाउनुहुन्छ हुँदैन त्यो त हेर्न बाँकी छ। तर यदि यो विषय देखाउनका निम्ति हो भने भारतलाई यसले चाहिँ दिन खोजेको सन्देश के हुनेछ? साँच्चीकै यो पास गरेर प्रधानमन्त्री दिल्ली जानेछन् भने त्यसले दिने कूटनीतिको रङ र चाहिँ भारतलाई देखाउने एक किसिमको नयाँ परीक्षामा चाहिँ सम्भवतः लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहाल पास जस्तो देखिने र अहिलेको चाहिँ भारतीय प्रधानमन्त्रीलाई खुसी पार्ने जस्तो देखिन्छ। तर यो रणनीति रूपमा चाहिँ कूटनीतिको नयाँ चालको रूपमा हेर्न सकिन्छ। भारतको भ्रमण या दिल्ली भ्रमण अघि नागरिकता विधेयकलाई अगाडि बढाउने सरकारको निर्णय यो कूटनीतिका निम्ति भारतलाई रिझाउनका निम्ति ल्याइएको धेरैको विश्लेषण छ। हेर्नुहोस्, आज यसै विषयमा रेशम चौधरी र नागरिकता विधेयकलाई लिएर
राष्ट्रपति कार्यालयमाथि सरकारले एकपछि अर्को गरी ताकेता लगाइरहेको छ। राष्ट्रपति भने यसलाई चाहिँ बाउन्स ब्याकको रूपमा चाहिँ फिर्ता गरिरहनु भएको छ। यो टकरावले राष्ट्रपति निवास शीतल निवासलाई चाहिँ दबावमा राख्ने सरकारको रणनीति कति सफल होला? दिल्ली भ्रमण अघि नेपालमा नागरिकता विधेयक प्रमाणीकरणका निम्ति गरिएको यो आग्रहले के साँच्चै नागरिकता विधेयक पास भएर प्रधानमन्त्री दिल्ली जानु होला या यो यथास्थितिमा होल्ड भएर उहाँ प्रधानमन्त्री दिल्ली जानु होला, त्यो भने हेर्न बाँकी छ। यसै सवालमा रेशम चौधरीलाई आम माफी दिने सवालमा राष्ट्रपतिको स्ट्यान्ड जुन किसिमले भएको छ यसको चौतर्फी प्रशंसा छ। रेशम चौधरीदेखि लिएर राष्ट्रपति निवासलाई दबाइएको या गरिएको एक किसिमको दबावलाई राष्ट्रपति कार्यालयले कसरी ठेक्छ त्यो भने हेर्न बाँकी छ। तर पछिल्लो समय राष्ट्रपतिको कदमलाई लिएर वाहवाही हुँदैछ। अब नागरिकता विधेयकमा हेर्न बाँकी छ सरकारको दबावलाई राष्ट्रपति कार्यालय अर्थात् शीतल निवासले कसरी ठेक्छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रेशम चौधरी जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतको फैसला अनुसार 2072 भदौ 7 को बर्बर टिकापुर हत्याकाण्डका मुख्य नायिका यिनै हुन्। कानुनको भाषामा यी अपराधीलाई छुटाउने प्रपञ्च न्यायालयभित्र सम्भव नभएपछि आम माफीको अस्त्र खोजियो। रेशमको टिप्पणी सहितको फाइल मङ्गलबार शीतल निवास पुगेको थियो, तर शुक्रबार राष्ट्रपति कार्यालयबाट यो फाइल फिर्ता आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले टिकापुर प्रकरणमा दोषी ठहर भई जेल जीवन बिताइरहेका रेशम चौधरीलाई माफी दिने फाइल फिर्ता पठाइदिएका छन्। पीडितले राष्ट्रपतिबाट माफी मिनाहा पाएर अभियुक्त छुट्न सक्ने भनेर चिन्ता प्रकट गरिरहेका बेला राष्ट्रपति कार्यालयले फाइल पठाएर पीडितको घाउमा मलमपट्टी लगाउने काम गरेको छ। इतिहासको कोत पर्व र भण्डारखाल पर्वकै झल्को दिने टिकापुर हत्याकाण्डका नायिका रेशम चौधरीलाई आम माफी दियो भने कानुन न्यायालयको धज्जी उड्ने मात्रै होइन, सम्पूर्ण राष्ट्र सेवक प्रहरीको मनोबल नराम्रोसँग गिर्नेछ। यद्यपि राजनीतिको सौदाबाजी गरेर प्रचण्ड सरकारले आउँदो जेठ 15 गते गणतन्त्र दिवसका दिन आम माफी दिने गरी रेशमको फाइल राष्ट्रपति कार्यालय पुर्याएको थियो। 2072 साल भदौ 7 गते भएको नरसंहारमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी लक्ष्मण न्यौपाने सहित नेपाल प्रहरीका 5 जना तथा सशस्त्र प्रहरीका 2 र 1 बालक सहित 8 जनाको ज्यान गएको थियो। अदालतले क्रूरतापूर्वक भाला रोपेर हत्या गरिएको यो घटनाको मुख्य अभियुक्त रेशम चौधरीलाई ठहर गरेको थियो। नरसंहार मचाएर काबिल प्रहरी अफिसरदेखि जवानसम्मको हत्या आरोपमा जेल जीवन बिताइरहेका रेशम चौधरी 6 वर्षदेखि दिल्ली बजार कारागारमा छन्। तर उनको सामु एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति नतमस्तक छन् कि उनीहरू रेशमलाई अदालतको फैसला अनुसार दोषी हुन् भनेर भन्ने आँट पनि गर्न सकेका छैनन्। सदनमा पनि रेशम छुट्नु हुँदैन भनेर बोल्ने चित्रबहादुर केसीहरू जस्ता साना पार्टीका नेताहरू मात्र छन्। यी ठुला भनिएकाहरूलाई जेलमा रहेका रेशमले यसरी नचाइरहेका छन् कि उनको सहयोग बिना यिनी रातमा निदाउन पनि सक्दैनन् जस्तो देखिन्छ। त्यही भएर पनि उनीहरू रेशमको पछि लागेर सती गइरहेका छन्। टिकापुर घटनालाई राजनीतिक रङ दिएर हत्या आरोपीलाई छुटाउनु कानुनको उपहास हो। गएको जेठ 2 गते सर्वोच्च अदालतले जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको फैसलालाई सदर गर्दै रेशम चौधरी विरुद्धको जन्मकैदको फैसला सदर गरेको थियो। त्यसपछि अहिले अदालतबाट उन्मुक्ति नपाएपछि जस्केलाबाट रेशमलाई निकाल्ने प्रपञ्च सुरु भएको थियो। तत्काललाई यिनीहरूको सपना तुइएको छ। राजनीतिक सौदाबाजीमा रेशम निकाल्ने जिम्मा लिएर नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष अर्थात् रेशमकी श्रीमती रञ्जिता श्रेष्ठलाई आफ्नो सरकारमा मन्त्री बनाएका प्रचण्डलाई अदालतको फैसलाले मात्र होइन, राष्ट्रपतिको कदमले पनि झड्का दिएको छ। प्रचण्ड आफ्नो सरकार टिकाउन पनि रेशम निकालेर आफूमाथि आइलागेको गाँठो फुकाउन चाहन्छन्। यद्यपि नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिए पनि अङ्कगणितको हिसाबले प्रचण्ड सुरक्षित नै छन्। तर पनि उनले रेशम बोक्न छोडेका छैनन्। नक्कली शरणार्थी प्रकरणमा हाई प्रोफाइलमाथि डन्डा चलाएर चर्चा कमाएका प्रचण्डले रेशमको पछि लागेर सती जाँदा अहिलेको चर्चा क्षणभरमै मट्टीमा नमिलाउलान् भन्न सकिन्न। मूलतः कानुनी दृष्टिले पनि रेशमको माफी मिनाहा प्रावधान विपरीत थियो। संविधानको धारा 2076 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। त्यसै व्यवस्थालाई टेकेर राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते आम माफी दिने तयारी सरकारले गरेको थियो। तर सजाय, माफी, मुल्तवी तथा कम गर्ने सम्बन्धी कार्यविधिमा जघन्य अपराधमा जेल बसेकालाई आम माफी दिन नमिल्ने स्पष्ट व्यवस्था छ। कार्यविधिको 3 नम्बर बुँदामा सजाय माफी दिन नमिल्ने अपराध शीर्षकहरूको सूची नै छ।
जसअनुसार भ्रष्टाचार, यातना, जबरजस्ती कराउने, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, तेजाब वा अन्य प्रज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको, जातीय हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीरबन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने, लागु औषधो ओसार पसार वा कारोबारका दोषीलाई माफी दिन मिल्दैन भनेको छ। कानुनकै खिलाफमा गएर सरकारले राजनीतिक स्वार्थ पूरा गर्न रेशम रिहाईको माग गरेको थियो। यसले ती सुरक्षाकर्मी जसले कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाए उनीहरूको परिवारलाई थप पीडा दिएको छ। पीडितहरूको परिवारलाई मलमपट्टि बन्नुपर्ने सरकार आफै रेशम निकाल्न तम्सिएको देख्दा पीडितहरूले घाउमा नुनचुक छर्किरहेको आभास गरेका छन्। सर्वोच्च अदालतले जेठ 2 गते जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको फैसलालाई सदर गरे पनि सर्वोच्चबाट यो फैसलाको पूर्णपाठ आइसकेको छैन। अदालतबाट पूर्णपाठ नआउँदै सरकारले भने हतार हतारमा आम माफीको सिफारिस राष्ट्रपति कार्यालय पुर्याएको थियो। दर्शकवृन्द, वास्तवमै हेर्नुहोस्, राष्ट्रपतिको गरिमा यतिखेर उक्त संस्था, उक्त पद र उक्त राष्ट्रको अध्यक्ष, राष्ट्राध्यक्षको पद र गरिमा उहाँले बढाइरहनु भएको छ। खास गरी सडकमा हिँडिरहँदा राष्ट्रपतिले विगतको परिपाटीलाई तोड्दै सहज सरल र कसैलाई चाहिँ रोकटोक नगरिकन एज युजुअल मान्छेले नर्मली उहाँको यात्रा त्यहाँ प्रशंसा छ। खास गरी उपचारमा उहाँले भारतमा खर्च भएको आफै बेहोर्ने उहाँले जुन इच्छा प्रकट गर्नुभयो, यसले पनि एउटा उहाँका निम्ति पोजिटिभ भाइब्स आएको छ। र अहिले जुन परिस्थिति बनेको छ, यो परिस्थितिमा पनि खास गरी राष्ट्रपति कार्यालयले रेशम चौधरीलाई रिहाईका निम्ति गरिएको सिफारिसलाई फिर्ता पठाइदिने सवालमा र त्यसै गरी चाहिँ अब नागरिकता विधेयक के गर्नु होला, किनभने गत अघिल्लो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी रहँदा उहाँको कार्यकालमा एकपटक होइन 2 पटक, एकपटक अध्यादेश, 2 पटक संसदबाट, तर पनि त्यो विषयलाई उहाँले पास गर्नु भएन। हेर्नुहोस्, तर अब अहिले भने राष्ट्रपति रामचन्द्र पौडेलका अगाडि यो अहिले अस्त्र कसरी उहाँले सामना गर्नुहुन्छ हेर्न बाँकी छ। एकातिर रेशम चौधरीको विषयलाई उहाँले फर्काएर सरकारमाथि फालिदिनु भएको छ, किनभने उहाँ धेरै विवाद आलोचनामा पर्न नचाहने व्यक्ति हो। तसर्थ पनि उहाँले कसैको दबाव प्रभावलाई राख्नु भएन, विधि सम्मत कानुन सम्मत प्रक्रियागत रूपमा चाहिँ गृह मन्त्रालयमा फर्काइदिनु भएको छ। यसको अर्थ अहिलेलाई तत्काललाई अब रेशम चौधरीका निम्ति दिल्ली बजारको ढोका बन्द, अर्थात् उहाँ बाहिर आउने सम्भावना अहिले तत्काललाई देखिन्न। अब यसको रियाक्सन त उहाँले अब सत्ताको बार्गेनिङ चलाइरहने कि अब यसका निम्ति चाहिँ जेलबाट पार्टीलाई कसरी मोबिलाइज गर्ने या कसरी चलाउने उहाँको विषय भयो। के राष्ट्रपति अहिले प्रधानमन्त्री सम्माननीय प्रचण्डको चाहिँ भारत भ्रमण अगावै यो नागरिकता विधेयकलाई पास गरिदिने परिस्थितिमा हुनुहुन्छ कि हुनुहुन्न त? या प्रचण्डलाई सहज गर्नुहुन्छ या यतिखेर होल्ड गरेर उहाँको भारत भ्रमण पछि चाहिँ संसदमा फेरि फर्काइदिनुहुन्छ, त्यो भने हेर्न बाँकी छ। तर यो परिस्थितिमा राष्ट्रपतिसँग 2टा अप्सन छ। यसलाई निष्क्रिय गर्ने जुन परिस्थिति छ, यसलाई एक्टिभ गर्ने कि नगर्ने, दोस्रो कुरा यसलाई पुनः चाहिँ सदनमा फर्काइदिने या पास गरिदिने। यो अप्सनमा चाहिँ अब राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलजीले के गर्नुहुन्छ हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, मैले आवाज सुनेन। हेलो, कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्न? हेलो, सम्बन्ध लाग्छ तपाईँहरूको टेलिफोनको प्रतीक्षा म गरिरहेको छु। खास गरी यो नागरिकता विधेयकलाई सम्माननीय राष्ट्रपति कार्यालयमा पुर्याइएको छ। राष्ट्रपतिज्यूले अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ अहिलेको मन्त्री परिषदको बैठकबाट, आजको बैठकबाट प्रधानमन्त्रीको आसन्न भारत भ्रमण अघि नै नागरिकता विधेयकलाई अगाडि बढाउनका निम्ति र यो प्रमाणीकरण गरिदिनका निम्ति आग्रह गरेको छ। अब राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुहुन्छ या यसलाई पुनः चाहिँ सदनमा रिटेबलिङ गर्न पुनः छलफलका निम्ति पठाइदिनुहुन्छ, यो 2टा अप्सनमा चाहिँ राष्ट्रपतिलाई हेर्न बाँकी छ। जसरी रेशम चौधरीको सवालमा सम्माननीय राष्ट्रपति कार्यालय या राष्ट्रपतिज्यूले चाहिँ उक्त जुन चाहिँ आम माफीको विषय या भनौँ कैद मिनाहाको विषय थियो त्यसलाई चाहिँ उहाँले फर्काइदिनु भयो र अहिले रेशम चौधरीको भने तत्काललाई बाहिरको ढोका बन्द भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। रेशम चौधरीका निम्ति दिल्ली बजार कारागारको फेरि एकपटक ढोका बन्द भएको छ, राष्ट्रपतिले फिर्ता गरिदिनु भएको छ। आसन्न प्रधानमन्त्रीको भारत भ्रमण अघि नै प्रधानमन्त्री अर्थात् आजको मन्त्री परिषदको बैठकले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई आग्रह गरेको छ। यो 2टा विषयमा राष्ट्रपतिको भूमिका कस्तो हेरिरहनु भएको छ? के छ? शीतल निवासलाई कति दबाब देखिरहनु भएको छ? यो दबाबलाई रामचन्द्र पौडेलजीले कसरी थेग्नु होला, के लाग्छ तपाईँलाई? अब यो 2टा दबाबमा कस्तो छ भन्नुहुन्छ भने नि हजुर, हजुर, रेशम चौधरीलाई कुनै पनि हालतमा
कुनै पनि हालतमा छुट दिँदैन। कुनै पनि हालतमा त्यो अलमलाउने छ, यो मन्त्रीमण्डलमा बस्ने, प्रदेशमा बस्ने, यो गर्ने त्यो गर्ने, ललिपप बाँड्ने, र कुनै पनि हालतमा उहाँलाई छुट दिँदैन। त्यो भुल भुलैया मात्रै हो। त्यो रेशम चौधरीजीको परिवार अहिले मन्त्रीजी हुनुहुन्छ नि हजुर, सर्लक्क मन्त्रीबाट राजीनामा गरेर छुट्टै बसेको, त्यसमा उहाँको इज्जत होला। तर यो चाहिँ म ललिपप गरेर चाहिँ यो गरौँला भने त्यो नचिताए पनि हुन्छ, छोड्दैन, कुनै पनि हालतमा छोड्दैन। किनभनेदेखि उहाँ तराईवासी पर्नुभयो। एउटा कुरो नागरिकता विधेयकको जुन कुरो छ नि हजुर, त्यो नागरिकता विधेयक यो चुनावमा त होइन। अब यो 5 वर्षमा हुने हो कि मध्यावधि हुने हो कि जहिले जहिले देशमा चुनाव हुन्छ नि हजुर, तैले चाहिँ नागरिकता विधेयकलाई चाहिँ हाइलाइट गरेर चाहिँ यो माग्ने, यो तराईको भोट माग्ने थलो बनाएको हो। यो भन्दा पहिला पनि हजुरको नागरिकता विधेयक पास हुन्छ भनेर हाम्रो हजुरको कमल दाहाल प्रधानमन्त्रीज्यू जनकपुर गएर एयरपोर्टमा भाषण गर्नु भएकै हो। अब यो नागरिकता विधेयक पास भयो, अब सबैले नागरिकता पाउँछ भनेर भनेको हो, नभनेको होइन। त्यस्ता बाचा त कति भयो। त्यसले गर्दाखेरि हजुरको यो नागरिकता विधेयक पास हुनुलाई र यो रेशम चौधरी छुट्नुलाई एउटा मात्रै उपाय छ हजुर। के उपाय छ भन्नुहुन्छ भनेदेखि यो घन्टी छाप, राप्रपा, रेशम चौधरी, सीके राउत, यो पार्टीहरूको 70-80 वटा हजुर। अब उहाँहरूको धारणा त यो विषयमा आउन बाँकी छ। नागरिकता विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको धारणा त सुन्न बाँकी छ। राप्रपाको धारणा मैले भनेको होइन हजुर, मैले त्यो कुरो भनेको होइन। जबसम्म यो जमात बढी हुँदैन नि, अहिले हजुरको 30-40 जना जमात हुँदाखेरि कस्तो कस्तो कुरा देशमा निस्किसक्यो। 3वटा पार्टी मात्रै हुँदाखेरि एउटा कुरा पनि निस्केको थिएन। यतिकैमा छत्ता छुल्ल भइसक्यो। अब मैले भन्नु खोजेको त्यो कुरो हो। राप्रपालाई पनि मतलब छैन, घन्टी छापलाई पनि मतलब छैन, सीके राउतलाई पनि छैन। तर यति 30-40 जना सांसद हजुरको भएपछि त भयभीत त भयो त, तर्स्यो त। रङको कुरो त हाउसमा उठ्छ नि त, बोल्नु त दिएको छैन नि हजुर, लगाम त लगाएको छ नि। त्यो त एउटा ठुलो उपलब्धि हो नि देशमा। यो नभएको भएदेखि त 3वटा पार्टीले त घोप्टो नेप्टो चेप्टो गरेर जे पनि चलाउँदै थियो, चलाइराखेकै थियो, चलाउने नै हो। तर यो धेरै दिन चल्दैन हजुर। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। वास्तवमै आज दुईटा विषय, एउटा त जलहरीको विषयले चर्चा कमायो हेर्नुहोस्, किनभने आज दिनभरि यो चर्चाको विषय रह्यो। खास गरी संसदको बैठकमै अवरुद्ध भएपछि यो विषयको आगामी दिनमा चर्चा गरौँला। यसका विषयमा थप अब छानबिन समिति या के हुन्छ, किनभने भोलिको बैठकपछि के हुन्छ, एमालेको स्ट्यान्ड, एमाले संसद चल्न दिन्छ दिँदैन, त्यसपछि यो विषयमा समाधान होला। तर आज अर्को एउटा विषय जुन विषयले चर्चा बनायो दिनभरि, खास गरी रेशम चौधरीको सवालमा कहीँ कतै गणतन्त्र दिवसको दिनमा आम माफी भइहाल्छ कि राष्ट्रपतिले तोक आदेश गरिहाल्नुहुन्छ कि माफी गरिदिनुहुन्छ कि भन्ने डर एक किसिमको पीडितहरूमा थियो। पीडितहरूको गुहार लायो, राष्ट्रपति कहाँ पत्र पठाइयो र त्यसपछि भने राष्ट्रपति ब्याक हुनुभयो र त्यो पत्रलाई गृह मन्त्रालयमा ब्याक टु रिटर्न गरिदिनु भयो। त अर्को एउटा विषय आज मात्रै फेरि हेर्नुहोस्, यो विषय साँझ पखको विषय, करिब 4-5 बजे यो जुन मन्त्री परिषदको बैठक बस्यो, यो बैठकले गरेको निर्णय नागरिकता विधेयक जुन राष्ट्रपति कार्यालयमा होल्ड भएको छ, यो बडो संवेदनशील विषय हेर्नुहोस्। नागरिकता जस्तो संवेदनशील विषयलाई एकपटक संसदबाट अघिल्लो सदन, यो सदन होइन, अघिल्लो सदनबाट पास भइसक्यो। दुईटै तल्लो र माथिल्लो दुवै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भएर राष्ट्रपति, तत्कालीन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको कार्यकालमा रह्यो र उहाँले त्यसलाई होल्ड गरेर राखिदिनु भयो, पास गरिदिनु भएन। तर अहिलेको सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले के गर्नुहुन्छ, उहाँको अब अग्नि परीक्षा सुरु भएको छ। शीतल निवास बालुवाटारको दबावमा पर्छ या भनौँ त्यसलाई ब्याक टु संसदमा पठाइदिन्छ। यो दुईटा उहाँसँग अस्त्र छ। यो अस्त्र अब उहाँले कसरी गर्नुहुन्छ हेर्न बाँकी छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्कार। नमस्कार, म खड्ग पौडेल बुढालिन कण्ठबाट हजुर। ल पौडेलजी, अब यो दुईटा विषय, एउटा रेशम चौधरीको विषयमा राष्ट्रपतिले चाहिँ आज ब्याक टु रिटर्न गरिदिनु भएको छ, त्यो आग्रहलाई या उहाँ जुन माफीको विषय थियो त्यसलाई रिटर्न गरिदिनु भएको छ। अर्को विषय यो नागरिकता विधेयक, प्रधानमन्त्री भारत जानु पूर्व यो नागरिकता विधेयक प्रमाणीकरण गर्न खोजिरहनु भएको छ। यो दुईटा कूटनीतिलाई कसरी हेर्नु भएको छ प्लिज? अब राष्ट्रपतिजीलाई धन्यवाद दिनुपर्छ, मेरै दाजुभाइ हुनुहुन्छ। अब जे अलिकता सवारीमा पनि राम्रो चाहिने एउटा नागरिकता जस्तो भएर दुःख नदिएर हिँड्नु भएको छ, त्यो एउटा कुरा भयो। दोस्रो कुरो, अब 10
9-10 जना पुलिसको एसपी सहित मार्ने रेशम चौधरी, अब उसको लागि अडिट लिनुभयो। अब त्यो पुलिस कसले मार्यो त? पहिलो नम्बर रेशम चौधरीलाई निकाल्ने। अब सत्ताको लागि अब अपराध गर्ने मान्छेहरूलाई सत्ता चलाउनेले अब हुन्छ, सत्ता चलाउने सत्ता परिचालन गर्ने पनि अपराधी टाइपकै छन् धेरै जस्तो। अब उनीहरूले अपराधीसँग मिलाएको हुन्छ, एउटा सत्ताको लागि, एउटा पैसाको लागि। हाम्रो देशमा यसरी चल्दै आएको छ हेर्नुहोस्। तर यसलाई रामचन्द्र पौडेल जो राष्ट्रपतिज्यूलाई धन्यवाद दिनुपर्छ। यस्ता विचारहरू खुब गर्न पर्यो राष्ट्र सुधार्नको लागि। म सुझाव पनि दिन चाहन्छु। अर्को कुरा नागरिकता पनि त्यही हो। अब भारतलाई खुसी गराउने अनि चुनावको टाइममा सत्ताको लागि त्यो मधेसी सत्तामा ल्याउनको लागि नागरिकता। अब यस विषयमा नागरिकताको पनि बडा ख्याल गर्नुपर्छ। अब यो विषयलाई पनि अब सत्तामा चलाउने अपराध शैलीका मान्छे अपराधसँग मिलाएको हुन्छ, कि सत्ताको लागि कि पैसाको लागि। मैले यसरी बुझेको छु। धेरै धेरै धन्यवाद। अब यिनीहरूले धेरै धेरै धन्यवाद छ पौडेलजी, थ्याङ्क यू सो मच। वास्तवमा हेर्नुहोस्, देशमा काण्डै काण्ड छ। हेर्नुहोस्, यो देशमा विधिको शासन, रुल अफ ल जहिले पनि फेल जस्तो बनाइयो। हेर्नुहोस्, मलाई यो भनिरहँदा फेरि नागरिकता विहीन भएका नागरिकहरू यो देशको नागरिक हो कि होइन त्यसको प्रमाणीकरण गर्ने, त्यसको भनौँ न डाटाहरू कसरी ल्याउने, तिनलाई नागरिकको अधिकार या नागरिकको हैसियत कसरी प्रदान गर्ने, यो राज्यले एउटा समिति बनाउने हो कि उहाँहरूलाई नागरिकता दिएर हुन्छ कि कसरी हुन्छ, यो दिनुपर्छ। हेर्नुहोस्, तर यसका नाममा कहीँ कतै लाखौँ मान्छे विदेशीहरूले नागरिकता पाउने हो कि भन्ने एक किसिमको नेपालभित्र नागरिकता जस्तो संवेदनशील विषय। हेर्नुहोस्, यो बेला बखतमा विरोधको विषय, आलोचनाको विषय र बहसको विषय बन्यो। र जुन विषय अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आसन्न जेठ 17 गते दिल्ली भ्रमण जानु पूर्व नै यो विधेयक प्रमाणीकरणका निम्ति पुनः राष्ट्रपति कार्यालयलाई आग्रह गर्नु र यो कहीँ कतै कूटनीतिको एउटा नयाँ चालको रूपमा हेर्न सकिन्छ कि भारत जानु पूर्व भारतीय पक्ष, खास गरी त्यहाँको संस्थापन पक्ष या नरेन्द्र मोदी या भनौँ प्रचण्डको एउटा नयाँ स्ट्राटेजीमा चाहिँ मैले अगाडि बढाएको थिएँ, तर पास गर्ने नगर्ने राष्ट्रपतिको अधिकारको विषय हो, मैले त आफ्नो तर्फबाट गरेँ भन्ने एउटा जस लिने र के गर्यो तिमीले भन्नलाई एउटा भनौँ न यहाँनिर चाहिँ सरकारले गिभ एन्ड टेक दिल्ली भ्रमण र नागरिकता विधेयक यो हुन सक्ने पनि धेरैको अनुमान छ। हेर्नुहोस्, अब यो सवालमा सम्माननीय राष्ट्रपतिज्यूले के गर्नुहुन्छ त्यो त हेर्न बाँकी छ। उहाँसँग भनेको दुईवटा अप्सन छ, या त प्रमाणीकरण गर्ने सरकारको निर्णयलाई, दोस्रो कुरा ब्याक टु रिटर्न चाहिँ पार्लियामेन्टमा पठाइदिने। हेर्नुहोस्, यो दुईवटा अप्सन उहाँसँग छ। अब उहाँले राय परामर्श सल्लाह लिनु होला सम्भवतः लाग्छ कानुनमा विज्ञहरूसँग, संविधानका विज्ञहरूसँग, र त्यसपछि यसलाई के गर्ने उहाँ एउटा निचोडमा पुग्नु होला। तर के यो जेठ 17 गते अर्थात् प्रधानमन्त्रीको दिल्ली भ्रमण अघि यो प्रमाणीकरण होला त? त्यो भने हेर्न बाँकी छ। किनभने यो दबाव, जो एक किसिमको प्रभाव र एक नयाँ किसिमको प्रधानमन्त्रीको कूटनीति जुन देखिन्छ देशभित्र एउटा परिस्थिति सिर्जना गर्ने र यसको म्यासेज चाहिँ दिन खोजिएको छ। खास गरी दिल्ली भ्रमण अघि प्रधानमन्त्री यसलाई किन बढाउन चाहनुभयो यो भने बुझि नसक्नु विषय छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्कार। हजुर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। ल यहाँले आफ्नो विचार राख्नुहोस्। हजुर विचार राख्नुहोस्, आफ्नो हजुर विचार राख्नुहोस् आजको विषयमा। ए हुन्छ सर। जुन रेशम चौधरीको बारेमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलजीले चाहिँ जुन एउटा फाइललाई फिर्ता पठाउनु भयो, यसमा चाहिँ हामीले धन्यवाद दिनुपर्छ। एउटा जघन्य अपराध गरेका अपराधीलाई छुटाउनको लागि पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ धेरै षड्यन्त्रको जाल जेलेर चाहिँ काम गरिराख्नु भएको थियो। यसमा चाहिँ राष्ट्रपतिजीले चाहिँ कसैको दबाव र कसैको डर, कसैको त्रासमा नपरेर एउटा फाइललाई फिर्ता गर्नुभयो। यसमा चाहिँ पीडितको घाउमा एकदमै मलम लगाउनु भएको छ सर। र अर्को कुरा जुन नागरिकता विधेयक छ, यो नागरिकता विधेयकलाई पनि तत्कालको लागि चाहिँ राष्ट्रपतिले चाहिँ फिर्ता पठाउनुपर्छ भन्ने मेरो विचारमा छ। किनभने तपाईँको चाहिँ नागरिकता विधेयक र रेशम चौधरी जेलबाट छुट्नु एउटै कुरा हो सर। यसमा चाहिँ
प्रतिपक्ष दलका साथीहरूले चाहिँ प्रतिपक्ष दलका नेताहरूले चाहिँ कसैले पनि आवाज उठाएको मैले देखिनँ। अब यसमा तपाईँलाई के लाग्छ सर, जस्तो यो अहिले जुन दिल्ली भ्रमण अघि यसलाई अगाडि बढाउने प्रयत्न जसरी गर्नुभयो प्रधानमन्त्रीज्यूले, यो के हुन सक्छ, यो कुन चाल हो फेरि? अब यसमा चाहिँ सर दिल्ली भ्रमण जुन प्रधानमन्त्रीको दिल्ली भ्रमण छ यसमा चाहिँ जुन नागरिकता विधेयकलाई एउटा पास गर्नुपर्छ भनेर जुन प्रधानमन्त्रीले चाहिँ पठाउनु भएको छ, यसमा चाहिँ केही न केही भारतको पनि षड्यन्त्र छ भन्ने मलाई लागिरहेको छ। जुन जति बेला चाहिँ प्रधानमन्त्री भारत भ्रमणको तयारीमा हुनुहुन्छ त्यतिखेर नै नागरिकता विधेयकलाई अगाडि सारेर जानुहुन्छ। तपाईँको चाहिँ प्रधानमन्त्रीजीलाई पनि लाग्न सक्छ मैले भारत गएर कसरी मुख देखाउने, मैले यो विषयमा चाहिँ राम्रो निर्णय गरेँ भनेर जुन नरेन्द्र मोदीजीलाई चाहिँ भन्ला जस्तो मलाई लागिरहेको छ सर यसमा। हस्, थ्याङ्क यू सो मच, यहाँले विचार राख्नुभयो, धन्यवाद छ यहाँलाई। हेर्नुहोस्, नेपालमा विभिन्न शक्ति राष्ट्रको आफ्नो किसिमको स्वार्थ छ। हेर्नुहोस्, अमेरिकाले एमसिसीलाई जुनसुकै हालतमा जुनसुकै जोर जुलुम जसरी पनि चाहिँ चाहे जतिसुकै त्यसका निम्ति पापड बेल्नु पर्यो, दबाब दिनु पर्यो, उसले गरेर फत्ते गर्यो काम। र बिआरआईको सवालमा चाइना अहिले पनि मुख दर्शक छ। हेर्नुहोस्, उसको पनि स्वार्थ छ, नेपालमा उसको आफ्नो प्रभावलाई बढाउन चाहन्छ। भलै उसले कयौँ एयरपोर्टमा आफ्नो ऋण या लगानी, जस्तो अहिले पनि काठमाडौँमा हामी हेऱ्यौँ भने चक्रपथ जुन रिङ रोड जुन छ चक्रपथलाई विस्तार गर्ने सवालमा जुन एउटा परिस्थिति बनिरहेको छ, यसले पनि कहीँ कतै चिनिया लगानीलाई भित्र्याउने एक किसिमको रेलवे सर्वेदेखि लिएर विभिन्न विषयहरू छन्। हेर्नुहोस्, यो सबको आफ्नो आफ्नो। त यतातिर भारतले पनि आफ्नो स्वार्थलाई हेर्ने हो भने कयौँ स्वार्थ उसका छन्। सीमा सम्बन्धी लिपुलेख निम्पियादुरा कालापानीमा प्रधानमन्त्री के गर्नुहुन्छ त्यो विषय पनि हेर्न बाँकी छ। तर यो यस्तो समयमा चाहिँ यो जुन नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई फेरि उठाइएको छ, यो ठ्याक्कै भन्ने हो भने हेर्दा मान्छेलाई लाग्छ यो अलरेडी गएको हो, यो पास गरिदिँदा हुन्छ, यसलाई अड्काउनु हुँदैन। तर त्यसको बजाय यति मात्रै छैन, यो कूटनीतिको एउटा नयाँ चाल हो कि रिझाउनका निम्ति कि हजुर यो परिस्थितिमा मैले यहाँसम्म पुर्याएँ, सम्भवतः लाग्छ यो पास भएमा योभन्दा ठुलो कुरा त के हुनसक्छ र नेपालमा भन्ने परिस्थिति पार्ने र यो एउटा नयाँ सन्देश खास गरी तपाईँहरूले बुझिरहनु भएको छ। दक्षिणको छिमेकीलाई एक किसिमको रिझाउने नयाँ रणनीतिक एउटा कूटनीतिको चाल हुनसक्छ जस्तो देखिन्छ यो नागरिकता विधेयकलाई अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल। फेरि भन्नु होला सरकारको निर्णय, सरकार भनेकै प्रधानमन्त्री हो, प्रधानमन्त्री भनेकै क्याबिनेट हो। हेर्नुहोस्, यो क्याबिनेट भनेकै प्रधानमन्त्री सिस्टम हो, उहाँको निर्णय कसैले काट्न सक्दैन। द्याट्स वाइ हरेक निर्णयहरू प्रधानमन्त्रीको निर्णय हो र राष्ट्रपति कार्यालय प्रधानमन्त्री या सरकारको सल्लाह बमोजिम चल्ने हो। हेर्नुहोस्, प्रधानमन्त्री नै राष्ट्रपतिको सल्लाहकार हो, अर्थात् प्रधानमन्त्री या सरकारले गरेको निर्णयलाई उहाँले काट्न सक्नुहुन्न। तर यो मुद्दामा एउटा अप्सन चाहिँ के हुनसक्छ भने अघिल्लो संसदले पास गरेको विषयलाई फेरि यो वर्तमानको संसदलाई पुनः छलफलका निम्ति संसदमा रिटर्न गर्न सक्ने फेसिलिटी चाहिँ या सुविधा चाहिँ अहिले राष्ट्रपति कार्यालयलाई छ र योमा टेक्नुहुन्छ या भनौँ राष्ट्रपति कार्यालयले बालुवाटारको दबावमा या भनौँ सरकारको एक किसिमको यो प्रेसरलाई ठेक्न नसक्ने या भनौँ हिजोले पास गरिसकेको छ किन रोक्ने भनेर उहाँले प्रमाणीकरण गर्नुहुन्छ, हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते हजुरलाई पनि। अब यो नागरिकता विधेयक फेरि भारत भ्रमण दिल्ली भ्रमण अघि यसलाई फेरि अगाडि बढाउने विषय, रेशम चौधरीको मुद्दा चाहिँ आम माफी दिने निर्णयबाट ब्याक हटेको छ, खास गरी सामान्य राष्ट्रपति कार्यालय ब्याक हटिसकेको अवस्था छ। यो दुईटा विषय के भन्न चाहनुहुन्छ प्लिज? यो विषयमा यो त्यो नै होइन, यो दुईमत छैन, यो तुरुन्तै खारेज गर्नुपर्छ। नेपालीले नागरिकता पाउनुपर्छ, तर यो भारतीका लागि विदेशीका लागि ल्याएको यो नागरिकता विधेयक रामचन्द्र पौडेलज्यूले जुनसुकै हालतमा पनि यसलाई खारेज गर्नुपर्छ, एमसिसी खारेज गर्नुपर्छ, एसपिटी खारेज गर्नुपर्छ। यो तीनटा विषय यिनीहरूले पास गरे भने नि यिनीहरूलाई कुनै हालतमा छाड्नु हुँदैन। यी भन्दा राष्ट्रघातीलाई कहीँ गए पनि यिनीहरू आकाशमा गए पनि पत्तालमा गए पनि यिनीहरूलाई छाड्नु हुँदैन। योभन्दा ठुलो डेन्जर विषय केही हुँदैन। विदेशीको हस्तक्षेप भइसक्यो, विदेशी सेनाहरू आएर नेपालमा छ्याप बस्न थालिसके। किन बोल्दैनन् यी दलालहरू? विदेशीका दलालहरू नेपाललाई बेची खान खोज्दैछन्। यिनीहरूलाई जहाँसुकै यिनीहरूलाई ठोक्नुपर्छ। अब यो सेना के हेरेर बस्छ? यो सेनाले किन हस्तक्षेप गर्दैन? केका लागि बसेको यो सेना? राष्ट्रको सेवा, एउटा राष्ट्रको सुरक्षा कर्मी भएर चुपचाप मुख दर्शक भएर बसिरहन्छ। त्यो पुलिसले के हेरेर बस्छ? यस्ता राष्ट्रघातीलाई जोगाएर यिनीहरूलाई संरक्षण गरेर किन बस्दैछ? यिनीहरूलाई इमिडिएटली पक्राउ गर्नुपर्छ र कानुनको दायरामा फाँसीसम्म यहाँ कानुन बनाएर भएन भने
संशोधन गरेर फाँसी अब यहाँ राष्ट्रपति कार्यालयको भूमिका विशेष गरी सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको पछिल्लो शालीनता र उहाँका हरेक क्रियाकलाप सम्मान योग्य छन्, उहाँको प्रशंसा जति गरे पनि कम छ। तथापि रेशम चौधरीको सवालमा गरेको एक किसिमको निर्णय र यो नागरिकता विधेयकमा राष्ट्रपति कार्यालयले के गर्ला तपाईँको अपेक्षा के छ? होइन, मैले भनिसकेँ, यिनीहरू जुनसुकै अपराधीलाई जोगाउनका लागि, यिनीहरू सत्तामा टिक्नका लागि राष्ट्र बेच्न पाइँदैन, राष्ट्रघाती काम गर्न पाइँदैन, अपराधीलाई जोगाउन पाइँदैन। इमिडिएटली मैले भन्दैछु, भएन भने संशोधन गरेर कानुन संशोधन गरेर फाँसी लाउनुपर्छ। राष्ट्रियताका लागि तलमाथि गऱ्यो भने यिनीहरूलाई कुनै हालतमा छाड्नु हुँदैन। केका लागि हात हतियार, केका लागि सुरक्षाकर्मी, राष्ट्रियता भनेको के हो? यी राष्ट्रघातीले उनीहरूको सत्ताका लागि राष्ट्र बेच्न पाउँछन्? कसले दियो यिनीहरूलाई अधिकार जनताका नाममा राष्ट्र बेच्ने? त्यो विदेशीलाई भित्रिएर अनि विदेशीको दासी, विदेशीका दलाल खजालाहरूलाई यहाँ नेपालमा राख्ने होइन। खै अब नेपाली अहिले नेपालीहरू तपाईँले देख्नुभयो, अब तपाईँ राष्ट्रियताको कुरा गर्नुहुन्छ, नेपालीहरू शरणार्थी बन्न तयार भए, हेर्नुहोस् के भन्नुहुन्छ अब? होइन, यो दिन त आउँछ, हेरिबस्नु। युक्रेन भएको दिन नि नेपालीहरूको के हालत हुन्छ त्यो दिन आउँछ। दुईमा छैन, हेर्दै जानु होला। मैले बोलेको कुरा अहिलेसम्म फेल भएको छैन। त्यसले गर्दा यिनीहरूलाई तुरन्त पक्राउ गर्नुपर्छ। राष्ट्रपति होस्, उपराष्ट्रपति, जोसुकै होस्, राष्ट्रघातीलाई छाड्नु हुँदैन। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई कार्यक्रम यही बिट मार्छु। हेर्नुहोस्, हरेक विषयवस्तुको पक्ष र विपक्षमा जनमत हुन सक्छ, सकारात्मक र नकारात्मक। हेर्नुहोस्, पोजिटिभ र नेगेटिभ, यो दुईटा जुन विषय अहिले छ, भलै भ्रष्टाचारको विषय त सबै फाइल खोल्नुपर्छ। दलहरूले एउटा कमिटमेन्ट गर्न जरुरी के छ भने भ्रष्टाचारी जोसुकै भए पनि छोड्नु हुँदैन, चाहे प्रधानमन्त्री भएको होस्, प्रधानमन्त्री होस् या जोसुकै उपल्लो ओहदामा, सबैलाई कानुनी कटघेरामा ल्याउनुपर्छ। त्यसमा चाहिँ दलहरूको चाहिँ एउटा कमिटमेन्ट चाहिन्छ। तर यी जो राष्ट्रको हितसँग जोडिएका, राष्ट्रियतासँग जोडिएको विषय, स्वाधीनतासँग जोडिएको विषय, हाम्रो सार्वभौमतासँग जोडिएका विषयमा भने गम्भीर हुन जरुरी छ। र अब अग्नि परीक्षामा यतिखेर राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँ के गर्नुहुन्छ यसको भने हेर्न बाँकी छ। उहाँसँग दुईटा अप्सन छ, संसदमा उहाँले यो विधेयकलाई रिटर्न गर्ने या प्रमाणीकरण गर्ने, त्यसको हेर्न बाँकी छ। भलै हेरौँ यो दबावलाई राष्ट्रपतिले कतिको चाहिँ ठेक्न सक्नुहुन्छ। यो भने शीतल निवास अग्नि परीक्षाको केही दिनमा यसको परीक्षा हुनेछ। आजलाई कार्यक्रम यही बिटमा छु। कार्यक्रमको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।